देशैभरका लाखौँ सहकारी बचतकर्ताको अरौ रकम ती जसले उक्त रकमको हिनामिना दुरुपयोग अपचण्ड ठगी गरेका छन् असुल उप गरी ती लाखौँ पीडित सहकारीका बचतकर्ताले कहिलेसम्म रकम फिर्ता पाउँछन् हालसम्म बिसवटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ नेकपा माओवादी पार्टीले दुई हजार उनसट्ठी वैशाख आठ गते बोमद्वारा ध्वस्त बनाइएको थियो सो दरबार निर्माण गर्न सरकारले के गर्दैछ यसलाई अन्यथा रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो टिकापुर घटना एउटा दुःखद घटना हो घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमुजी नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ प्रधानमन्त्रीले बोल्ने दिन मन्त्रीहरू इमर्जेन्सी बाहेक सबै मान्ने मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो तर अब क्रमशः त्यो पातलिन थाल्या यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेकोन्छ कास्की रूपन्देही चितवन काठमाडौँ उपत्यका लगायत देशैभरका लाखौँ सहकारी बचतकर्ताको अरबौँ रकम सहकारीका सञ्चालक व्यवस्थापक सहकारीबाट कर्जा लिए समयमा साबा र ब्याज नबुझाएका ऋणी गैरकानी रूपमा सहकारीको रकम लगेका निजी कम्पनी लगायत तरकरवाला अन्य व्यक्ति जसले उक्त रकमको हिनामिना दुरुपयोग अपचलन र ठगी गरेका छन् ती व्यक्तिबाट ठगिएको रकम असुल उप गरी ती लाखौँ पीडित सहकारीका बचतकर्ताले कहिलेसम्म रकम फिर्ता पाउँछन् सरकारले उक्त कार्य कहाँसम्म पुर्याएको छ साथै ती ठगी कार्यमा संलग्न संस्था कम्पनी र व्यक्तिहरूलाई कानुनी कारवाही गर्न तपाईँको प्रतिबद्धता के हो सम्माननीय प्रधानमन्त्रीज्यूको स्पष्ट जवाब चाहन्छु अर्को प्रश्न सम्माननीय प्रधानमन्त्रीज्यू सदिउँदेखि जात व्यवस्थाका कारण मानिस मानिस मानिसबीच कलङ्कको रूपमा रहेको जातीय भेदभाव र छुवाछुत आजको एक्काइसौँ शताब्दीसम्म पनि विद्यमान छ के यो देशका लाखौँ दलित समुदायले अपमान अपहेलना तिरस्कार र मानव मर्यादाबाट कहिलेसम्म विमुख हुनुपर्ने हो के यो मानव के यो के यही हो मानवाधिकार विश्व सामु हामीले कहिलेसम्म शिर निउनु निहुनु पर्ने हो के पटक पटक राज्य सञ्चालनको ड्राइभिङ सिटमा बस्ने तपाईँहरूले माफी माग्नु पर्दैन के यी लाखौँ अपमानित जनताको पीडाप्रति सम्वेदना पैदा हुँदैन हाम्रो देशबाट एक सय चार वर्ष राणा शासनको अन्त्य भएको चौहत्तर वर्ष भयो तिस वर्षे पञ्चायती व्यवस्था अन्त्य भएको पैँतिस वर्ष भयो यो देशबाट झन्डै दुई सय चालिस वर्षे राजतन्त्र अन्त्य भएको सोह्र वर्ष भयो पुनस्थापित प्रतिनिधि सभा अर्थात् जनताको सार्वभौम संसदबाट दुई हजार त्रिसठी जेठ एक्काइस गते जातीय भेदभाव र छुवा मुक्त राष्ट्र घोषणा भएको अठार वर्ष भयो संविधान सभाबाट संविधान जारी भएको नौ वर्ष भयो संविधानको मौलिक हक अन्तर्गत धारा चौबिसमा जातीय भेदभाव विरुद्धको हक र धारा चालिसमा दलितको हकको व्यवस्था गरिएको छ प्रधानमन्त्रीज्यू संविधानको धारा चौबिस र धारा चालिसको कार्यान्वयन आजसम्म किन कार्यान्वयन हुन सकेन धारा चालिसमा भएको व्यवस्था सम्बन्धी ऐन कहिलेसम्म बन्छ साथै यो देशबाट जातीय भेदभाव र छुवाछुत जस्तो कुप्रथा कुसंस्कार र कुरीति हटाउन तपाईँको योजना के छ अब यो समस्या हटाउन कस्तो रणनीति तय गर्नुहुन्छ कार्यक्रम के के ल्याउने तयारी गर्नुभएको छ के यो समस्या दलित समुदायको मात्र समस्या हो वा यो देशको समस्या हो अर्थात् आम नेपालीको समस्या हो सम्माननीय प्रधानमन्त्रीजीको स्पष्ट जवाब चाहन्छु धन्यवाद जय नेपाल मान्यजीले निकै लामो व्याख्यासहित प्रश्न गर्नुभएको छ धन्यवाद सहकारी क्षेत्रमा व्याप्त समस्याबारे सरकार जानकार पनि छ र सरकार गम्भीर पनि छ यी समस्याहरू सम्बोधन गर्नका लागि गत वर्ष राष्ट्रिय योजना आयोगका सदस्यको समयजगत्वमा उच्चस्तरीय सुझाव कार्यदल गठन गरी प्राप्त हुन आएको सुझाव एवं सहकारी पीडितहरूसँग भएका सहमति कार्यान्वयन गर्न विभिन्न प्रयासहरू अगाडि बढिरहेका छन् हालसम्म बिसवटा सहकारीहरूलाई समस्याग्रस्त घोषणा गरी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फत बचत फिर्ताको प्रक्रिया अगाडि बढाइएको छ समस्याग्रस्त घोषणा भएका सबै सहकारी संस्थाका बचतकर्ताहरूबाट उनासाठी हजार पाँच सय सतासी मागदाबी निवेदनका आधारमा रु छत्तिस अरब अठाइस करोड छयानब्बे लाख एकासी हजार सात सय असीको दायित्व एकिन भएको छ यसमध्ये हालसम्म रु सतहत्तर करोड चौबिस लाख छ्यालिस हजार चार सय अठ अन्ठाउन्न बचत रकम पीडितलाई फिर्ता भुक्तानी गरिसकिएको छ यस यसबिचमा तिनवटा समस्याग्रस्त सहकारीको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गरी बचत भुक्तानी कार्य सम्पन्न भएको छ यसैगरी नेपाल राष्ट्र ब्याङ्क समेतको संलग्नतामा सहकारी ब्याङ्क लगायत ठुला कारोबार गर्ने नौवटा सहकारी सङ्घ संस्थाको सदन अनुगमन कार्य सम्पन्न भई वित्तीय स्वास्थ्य मजबुत पारी सुशासन र प्रभावकारी सञ्चालनको लागि निर्देशन दिइसकिएको छुट्टै नियामक निकाय स्थापना गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष स्थापना गर्ने प्रयोजनका लागि छुट्टै कानुनी व्यवस्था गर्ने प्रक्रिया अगाडि बढाइएको छ र यसका लागि बजेट समेत सुनिश्चित गरिएको छ प्रदेश तथा स्थानीय सरकारहरूसँग सहकारी समस्या समाधानका लागि विषयगत समिति गठन गरिएको छ यसै गरी ठुलो कारोबार गर्ने सहकारीहरूलाई नियमन र सुपरिवेक्षण गर्न प्राधिकरण गठनका लागि कानुन मस्यौदा भइरहेको छ सहकारी नीतिको परिमार्जित मस्यौदा तयार भएको छ भने सहकारी ऐनमा समेत संशोधनको तयारी भइरहेको अवगत गराउन चाहन्छु सरकारले लिएका यस्ता पहलहरूबाट सरकार यसमा गम्भीर छ र सरकारले सरकार यस क्षेत्रमा अल्पकालीन र दीर्घकालीन सुधार हुने विश्वास व्यक्त गर्न चाहन्छु साथै सरकारका यी कार्यमा मान्यजीहरूको रचनात्मक सहयोगको पनि म अपेक्षा गर्दछु दोस्रो मान्यज्यूले निकै महत्त्वपूर्ण विषय उठान गर्नुभएको छ नेपाली समाजमा सदिउँदेखि जातीय विभेद भोग्दै आएका दलित समुदायको संविधान प्रदत्त अधिकार प्राप्ति सुनिश्चितताको विषय निकै गम्भीर छ यस विषयमा सम्मानित संसद सरकार राजनीतिक दल नागरिक समाज सबै नै संवेदनशील हुन जरुरी छ दलित समुदायमाथि हुँदै आएको उत्पीडनको क्षतिपूर्तिको माग बिल्कुल जायज छ आर्थिक सशक्तिकरण मार्फत् दलित समुदायको सम्मानपूर्ण जीवनयापन सुनिश्चित गर्न सकिएन भने हामीले लिएको सामाजिक न्याय सुशासन र समृद्धिको लक्ष्य या हाम्रो राष्ट्रिय आकाङ्क्षा सुखी नेपाली समृद्ध नेपाल पुरा हुन सक्दैन त्यसैले जातीय विभेदको समूल अन्त्य गर्न संविधानको धारा चालिसको मौलिक हक कार्यान्वयनका लागि सरकार गम्भीर र रह संवेदनशील रहेको जानकारी गराउँछु सरकारका तर्फबाट जातीय विभेद तथा अन्य छुवाछुत र भेदभाव चु कसुर र सजाय ऐन दुई हजार अठसट्ठीलाई समानुकूल परिमार्जनका लागि तयारी गरिरहेको छ दलित समुदायको संविधान प्रदत्त अधिकारको प्रत्याभूति गर्न दलितको सशक्त सशक्तिकरण कार्य गर्ने संरचनालाई एकीकृत गर्ने दलित उपेक्षित उत्पीडित वर्ग उत्थान तथा विकास प्राधिकरणको संस्थागत विकास गर्ने प्रक्रिया छिटै सुरु गरिँदैछ सरकारले दलित समुदायका उल्लेखित अधिकार प्राप्तिका लागि रैथाने परम्परागत सिप ज्ञान पेसाको आधुनिकीकरण गरी रोजगारी सिर्जना र जीविकोपार्जन कार्यक्रम सञ्चालन गर्न शिल्पी उद्यमशीलता कार्यक्रम प्राविधिक धारतर्फको उच्च शिक्षामा दलित समुदायको पहुँचका लागि छात्रवृत्ति व्यवस्था छात्रवृत्ति व्यवस्था समेत बजेट मार्फत सुनिश्चित गरेको जानकारी गराउन चाहन्छु यसै गरी जातीय विभेद तथा अन्य छुवाछुत र भेदभाव कसुर र सजाय ऐन व्यवस्थापिका संसदबाट पारित भएको दिन जेठ तिस गतेदेखि छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको दिन जेठ एक्काइस गतेसम्म एघार दिने जातीय छुवाछुत विरुद्ध राष्ट्रिय अभियान सञ्चालन गरिने विषयमा छलफल भइरहेको जानकारी पनि म गराउन चाहन्छु धन्यवाद सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न थारू आन्दोलन मूलत अधिकारमुखी पहिचानमुखी र रा राजनीतिक आन्दोलन हो भनेमा दुई मत हुन सक्दैन तस यसै सन्दर्भमा टिकापुर घटना अहिलेसम्म पनि थारोहरू फरार छन् मुद्दा खेपिरहेको छन् किन फरार व्यक्तिहरू कहिलेसम्म उमुक्ति पाउनुहुन्छ साथै प्रतिनिधि सभामा सबै दुई सय पचहत्तरजना सांसदहरूको भूमिका र अधिकार समान छ भनिन्छ तर नेपाल सरकारले मन्त्री र नेताहरूको निर्वाचन क्षेत्रमा बजेट मात्रै छुट्याउँछ यसले संहिता र गणतन्त्र कमजोर पार्छ कि पार्दैन निर्वाचन पछि किन यस्तो विभेद र दुर्व्यवहार गरिन्छ साथै मधेसको साक्षरता कम हुनुको मुख्य कारण के के हो र साथै टोल टोलमा विद्यालय छन् सुविधा छन् तर मधेसको साक्षरता प्रतिशत कम छ विशेष गरी मधेसको शैक्षिक गुणस्तर सुधार गरी त्यहाँका मुहार फेर्न सरकारको किन प्रभावकारी र दिगो सुधारको योजना ल्याउन नसकेको हो सामान्य प्रधानमन्त्रीज्यूसँग जवाब चाहियो धन्यवाद प्रश्नकर्ता मान्यलाई म धन्यवाद भन्न चाहन्छु थारू लगायत आर्थिक र सामाजिक रूपमा पछाडि परेका समुदायको पहिचान स्थापित गर्ने र आर्थिक सामाजिक सशक्तिकरणका निम्ति र त्यसको मार्फत समुदायको अधिकार सुनिश्चित गर्ने विषयमा नेपाल सरकार सधैँ नै गम्भीर रहँदै आएको म जानकारी गराउन चाहन्छु सोही आधारमा आवधिक योजना वार्षिक नीति कार्यक्रम तथा बजेट मार्फत सरकारले विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको विषयमा सम्मानित सदन र मान्ने सांसदहरूजी समक्ष म अवगत गराउन चाहन्छु विकापुर घटना एउटा दुःखद घटना हो घटनाका विषयमा दोषी ठहर भएका व्यक्तिहरूको हकमा कानुन बमोजी नै हुने कुरा मान्नेहरूलाई अवगत नै छ जहाँसम्म कैद माफी मिनाको विषय छ त्यस घटनामा कानुन बमोजिमको प्रक्रिया पुरा गरेका केहीले सो सुविधा पाइ पनि सक्नु भएको छ भने बाँकीले कानुन बमोजिम तोकिएको प्रक्रिया अनुरूप निरूपण हुने नै छ भन्ने विश्वास व्यक्त गर्दछु दोस्रो सरकारले आवधिक बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन बजेट तर्जुमा दिग्दर्शन एवं प्रणाली अनुरूप छलफल तथा स्वीकृति गर्ने प्रक्रियामा सबै जनप्रतिनिधिहरूको अहम भूमिका रहने कुरामा दुई मत हुन सक्दैन सरकारको नीति तथा कार्यक्रम नीति तथा कार्यक्रम र वार्षिक बजेट निर्माण प्रक्रियाको परम्परागत अभ्यासमा परिवर्तन गर्न मैले यही रोस्टम मार्फत गत साल घोषणा गरेको कुरा सबैलाई अवगत नै छ सोही बमोजिम सम्बद्ध कानुनमा समेत आवश्यक संशोधन गरी कार्य अगाडि बढाइएको पनि हो यद्यपि सङ्घीय संसदमा नीति तथा कार्यक्रममा पर्याप्त छलफल भएर बजेट निर्माण हुने अपेक्षा गरिए पनि संसदको कार्यवाही नियमित रूपमा सुचारू हुन नसक्दा नीति तथा कार्यक्रम र बजेट तर्जुमा प्रक्रियामा हामीले अपेक्षा गरे अनुसारको रूपान्तरण गर्न भने सकेनौँ तर सरकारले नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई सम्बन्धित सबै पक्षसँग छलफल गरी बजेटमा तालमेल कायम गर्ने पुरै कोसिस गरिएको छ बजेट विनियोजन गर्दा बहुवर्षीय स्रोत सहमति दिइएका आयोजना आगामी आर्थिक वर्षमा सम्पन्न हुने आयोजना सृजित दायित्व भुक्तानी गर्नुपर्ने आयोजना क्रमागत रूपमा रहेका आयोजना तथा अनिवार्य दायित्व अन्तर्गत खर्च हुने कार्यक्रमका प्राथमिकतापूर्वक अनिवार्य रूपमा बजेट प्रस्ताव गर्नुपर्ने हुन्छ सङ्घीयता र गणतन्त्रको रक्षा एवं संविधानले निर्दिष्ट गरेको मार्गचित्र बमोजिम सबै भौगोलिक क्षेत्र वर्ग र समुदायको समानुपातिक सन्तुलित र समन्यायिक विकास सुशासन र समृद्धिलाई मुख्य आधार लिएर बजेट तर्जुमा गरिएको विषय बजेटका प्राथमिक तथा क्षेत्रगत विनियोजनबाट प्रष्ट भएकै छ शैक्षिक सूचकाङ्कमा पछाडि परेको मध्य प्रदेशमा शैक्षिक गुणस्तर सुधारका लागि सरकार गम्भीर रहेको छ शिक्षातर्फ वित्तीय हस्तान्तरण मार्फत मधेस प्रदेशका स्थानीय तहमा रु बिस अरब चौवालिस करोड बजेट व्यवस्था गरिएको छ शिक्षातर्फ स्थानीय तहमा दिएको कुल सशर्त अनुदानको पन्ध्र प्रतिशत मधेस प्रदेशलाई मात्र हस्तान्तरण गर्ने गरी विनियोजन गरिएको हो त्यसै गरी स्थानीय साझेदारीमा विद्यालय कक्षा कोठा निर्माणका लागि वित्तीय हस्तान्तरणतर्फको रु दुई अरब त्रिपन्न करोडमध्ये करिब चालिस प्रतिशत अर्थात् एक अरब दुई करोड रकम मधेसका स्थानीय तहहरूका लागि मात्र छुट्याइएको छ यसका अतिरिक्त आगामी आर्थिक वर्षको बजेटमा साक्षर भइसकेका स्थानीय तहका लागि आजीवन सिकाइ कार्यक्रम अन्तर्गत दुई लाख साक्षर घोषणा नभएका गाउँपालिकाका लागि तिन लाख र नगरपालिकाका चार लाखका दरले वित्तीय हस्तान्तरण गर्ने प्रबन्ध गरिएको छ सरकारले मधेस मात्र नभएर देशैभरि गम्भीरताका साथ शिक्षा क्षेत्रमा रूपान्तरणको लक्ष्य लिएको छ जातीय लैङ्गिक लगायतका विभेदका कारण उपेक्षित तथा उत्पीडित समुदायको शिक्षामा पहुँच कायम गर्न छात्रवृत्ति दिबाखाजा लगायतका कतिपय विशेष कार्यक्रम कार्यान्वयनमा रहेका र आगामी आर्थिक वर्षको बजेटमा थप कार्यक्रम समेत तर्जुमा गरिएका छन् शैक्षिक वातावरण सुधारका लागि समुदाय राजनीतिक दल नागरिक समाजको महत्त्वपूर्ण भूमिका रहने भएकोले त्यसतर्फ मान्यजीहरूको पनि प्रभावकारी भूमिकाको समेत मैले अपेक्षा लिएको छु सामान्य प्रधानमन्त्रीसँग मेरो प्रश्न प्रश्न एक तिन टुक्रामा लाखौँ स्वदेशी र विदेशी पर्यटकहरू ओहरदो गरेर मुक्तिनाथसम्म पुग्ने पुष्पलाल मध्यहाडी लोकमार्ग पोखरा खण्डको हरिचोकदेखि पोखरा पच्चिस हेम्जासम्मको सडक चक्लाउने कार्य ठेकदारले भुक्तानी नपाएकोले निर्माण कार्य पटक पटक अवरुद्ध भएको भनिएको छ यसको भुक्तानी के हुँदैछ र निर्माण कार्य कहिले सकिनेछ दोस्रो हामी कास्की जिल्लाबाट प्रतित्व गर्ने सबै सांसदहरूले सामान्य प्रधानमन्त्रीलाई भेटेर पोखराबाट कास्की जिल्लाका अन्नपूर्ण गाउँपालिका र माछापुछरी गाउँपालिकाका विभिन्न ऐतिहासिक पुरातात्विक सांस्कृतिक र पर्यटकीय ठाउँहरू समेटेर माछा पुछ्रे आवार आधार शिविरसम्म पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि योजना प्रस्ताव गरेका थियौँ तर बजेटमा समेटिएको देखिएन यसबारे ठोस योजना के छ पर्यटकहरूको भनाइअनुसार फेवातालमा माछा पुछ्रेको छायाँ देखिन्छ तर यसको वास्ता भएको देखिएन भन्ने भनाइ पनि छ त्यसै गरी तेस्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडानका सन्दर्भमा विभिन्न देशबाट उडान हुन्छ भन्ने समाचार बेला बेला आइरहन्छन् तर हालसम्म सरकारको ठोस र आधिकारिक धारणा आएको छैन किन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट गरिने अन्तर्राष्ट्रिय उडान पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट गर्न सक्छौँ कि सक्दैनौँ भिआइपी बाहेक सर्वसाधारण ट्राफिक जामका कारण काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलमा एकदेखि तिन घन्टासम्म रोकिएको पनि अवस्था छ त्यसैले पोखराबाट यिनै उडानहरूलाई पोखराबाट गर्न सकिन्छ कि सकिँदैन मेरो प्रश्न छ धन्यवाद मान्य सदस्यले उठाउनु भएको पहिलो प्रश्न पुष्पलाल मध्यहाडी लोकमार्गको उक्त सडक खण्डको केही ठाउँमा रेखाङ्कन विवादले निर्माण कार्य अगाडि बढ्न नसकेको पक्कै पनि हो निर्माण व्यवसायलाई भुक्तानीको समस्या भने रहेको छैन ठेक्का अवधि अझै एक वर्ष बाँकी रहेकोले समयभित्रै उक्त सडक खण्डको निर्माण कार्य सम्पन्न हुने अपेक्षा सरकारले लिएको छ कास्की दोस्रो प्रश्न कास्कीका अन्नपूर्ण गाउँपालिका र माछापुथ्रे गाउँपालिकाका ऐतिहासिक पुरातत्विक सांस्कृतिक स्थलहरूको ठुलो पर्यटकीय महत्त्व रहेको छ यी क्षेत्र समेटेर माछापुथ्रे आधार शिविर पुग्ने भौतिक पूर्वाधार निर्माणका लागि सम्बन्धित मन्त्रालयले आवश्यक गृह कार्य गरिरहेको जानकारी म यस सम्मानित सदनलाई गराउन चाहन्छु यो विषयमा उक्त क्षेत्रका मान्यजीहरूसँग थप छलफल गरी अगाडि बढाइने विश्वास पनि व्यक्त गर्दछु तेस्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका सम्बन्धमा सरकारवालाहरूसँग छलफल र समन्वय गरी तदारुकताका साथ कार्य भइरहेको छ अन्य देशका अन्तर्राष्ट्रिय देश वायु सेवाहरूले पोखरा विमानस्थलबाट सेवा सञ्चालन गर्नको लागि विभिन्न छुट तथा सहुलियतका साथै अन्य विषयमा पनि चासो व्यक्त गरेकाले ती विषयहरूमा छलफल र समन्वय भइरहेको छ पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत तिनवटै अन्तर्राष्ट्रिय विमानस्थलहरू दिगो रूपमा सञ्चालन गर्न सार्वजनिक निजी साझेदारीमा सञ्चालन र निर्माण सम्बन्धमा सुझाव पेस गर्न कार्य समिति गठन भएको र समितिले प्रतिवेदन तथा सिफारिस प्राप्त भएपछि अन्तर्राष्ट्रिय विमानस्थलहरू सार्वजनिक निजी साझेदारी वा सञ्चालनको अन्य उपयुक्त विधि तय गरी कार्यान्वयनमा ल्याइनेछ र आज बिहान मात्रै पनि मैले सम्बन्धित मन्त्रालयसँग पोखरा अन्तर्राष्ट्रिय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको बारेमा अन्तर्राष्ट्रिय समन्वयका लागि छलफल गरेको छु र केही सकारात्मक र उत्साहवर्धक प्रगति भइरहेको जानकारी गराउन चाहन्छु धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा दुई हजार उनासत्तरी साल असोज तेह्र गतेबाट सुरु भएर तेइस गतेसम्म परेको अविरल वर्षाका कारण करिब नौ हजार घरदुरी प्रभावित भएका थिए ठुलो धन दंद, धनधनको क्षति भएको थियो उनीहरूको दैनिकी अहिले पनि निकै कष्टकर छ त्यहाँका पीडित स्थानीयवासीले अहिलेसम्म पनि राहत र क्षतिपूर्ति पाएका छैनन् दुई हजार उनासी सालमा भएको सङ्घ र प्रदेशको चुनावले गर्दा त्यहाँको जनताको पीडा चुनावी सरगमीले गर्दाखेरि ओजेलमा पर्यो लगत्तै डोटीमा गएको भुइँचालोले गर्दाखेरि पनि बाढी पीडितहरूको जो समस्या छ त्यो ओजेलमा पर्यो र जाजरकोटमा गएको केन्द्रबिन्दु भएर गएको भुइँचालोले गर्दाखेरि पनि त्यो त्यतिखेरको त्यो क्षतिपूर्ति र त्यहाँको जनताको पीडा ओझेलमा परेको छ सम्माननीय प्रधानमन्त्रीज्यू बाजुरा बजाङ असाम दार्चुला जुम्ला हुम्ला मुगु कालीकोट डोल्पा र दैलेख र मैले पर्खमा छुट्याएको थिएँ दै दैलेख र जाजरकोटमा पनि त्यो समस्या त्यत्तिकै छ सम्माननीय प्रधानमन्त्रीज्यू यस सम्बन्धी यो गृह मन्त्रालय अन्तर्गतको राष्ट्र राष्ट्रिय विपद तथा जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एकदमै उदासीन रहेको छ पीडितहरू अझै पनि आश गरेर बसेका छन् यस सम्बन्धमा सम्मानित सम्माननीय प्रधानमन्त्रीज्यूको के योजना छ धन्यवाद सुदूरपश्चिम र कर्णाली प्रदेशका जिल्लाहरूमा गए गएको बाढी पहिरोबाट प्रभावित तिन हजार तिन सय तेह्र परिवारको आवास निर्माणका लागि आवश्यक अठासी करोड बयासी हजार पाँच सय थप निकासा गर्ने प्रक्रिया अगाडि बढाइएको जानकारी गराउन चाहन्छु यो रकम यथाशीघ्र सम्बन्धित जिल्ला र लाभग्राहीको खातामा पठाउने प्रबन्ध मिलाउन मैले सम्बन्धित निकायलाई निर्देशन दिइ नै सकेको छु जाजरकोट र बजाङ केन्द्रबिन्दु भएर गएको भूकम्पबाट प्रभावित पचासी हजार छ सय नब्बे अस्थायी आवासका लाभग्राही पहिचान भई अस्थायी आवास व्यवस्थापनका लागि आवश्यक चार अरब अठाइस करोड पैँचालिस लाख मध्ये राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट तिन अरब सोह्र करोड रुपियाँ जिल्ला व्याप विपद व्यवस्थापन समितिको कोषमा निकासा भइसकेको छ बाँकी रहेको एक अरब बाह्र करोड पैँतालिस लाख निकासाका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको छ यसै गरी डोटी केन्द्रबिन्दु गएको भूकम्पबाट पन्ध्र हजार छ सय लाभग्राही पहिचान भई अस्थायी आवास व्यवस्थापनका लागि आवश्यक पर्ने रु अठहत्तर करोड निकासाका लागि समेत प्रक्रिया अगाडि बढिसकेको छ धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य दिक्पाल कुमार साई सम्माननीय सभामुखज्यू सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न दुई हजार असी जेठ एकतिस गते का दिन दैलेख जिल्लाको दुल्लु नगरपालिका बाह्र दहमा दाहाल लम्साल र रूपा खेतीका कुल शिरोमणी दासुको शालिग अनावरण कार्यक्रमको आमसभामा भा भावुक हुँदै सम्बोधन गर्दा पञ्चकोशी क्षेत्र मेरो पूर्वजको बास स्थान हो र यस क्षेत्रको विकास गर्नु मेरो कर्तव्य हो यसको विकासको लागि म बजेटको व्यवस्था गर्छु भन्नुभएको थियो यस वर्षको वार्षिक विकास कार्यक्रममा त्यस्तो उल्लेख्य बजेट किन देखिएन आफैले बोलेको पञ्चकोषी क्षेत्र धार्मिक क्षेत्र को विकास को, को, को लागि के गर्दै हुनुहुन्छ र कर्णाली सभ्यताको रूपमा रहेको खस राज्यको सिजनल राजधानी दुल्लुमा रहेको ऐतिहासिक दुल्लु दरबार प्रधानमन्त्रीज्यूकै नेतृत्वमा रहेको नेकपा माओवादी पार्टीले दुई हजार उन्सट्ठी वैशाख आठ गते बमद्वारा ध्वस्त बनाइएको थियो सो दरबार निर्माण गर्न सरकारले के गर्दैछ सम्मानिय प्रधानमन्त्री सभामुख महोदय ऐतिहासिक धार्मिक सांस्कृतिक एवं पुरातात्विक महत्त्व बोकेको दैलेखको पञ्चकोशी धार्मिक क्षेत्रको समग्र पर्यटकीय विकासका लागि सरकार गम्भीर रहेको जानकारी गराउँछु दैलेख पादुका स्थापन स्थानको अन्वेषण एवं उत्खन कार्यका लागि पुरातत्व विभागबाट आगामी आर्थिक वर्षका लागि बजेट विनियोजन गरिएको छ पुरातत्व विभागले अध्ययन अनुसन्धान र संरक्षणका कार्यहरू गर्नुको साथै पञ्चकोशी अन्तर्गत श्री स्थान पादुका स्थान स्थान तल्लो ढुङ्गेश्वर जस्ता ठाउँहरूमा संरक्षणका कार्यहरू भइरहेका छन् पर्यटन क्षेत्रको विकासलाई प्राथमिकताका साथ देशैभरिका पर्यटकीय स्थलको संरक्षण पूर्वाधार विकास तथा प्रवर्धन गर्ने कार्यक्रमलाई विशेष प्राथमिकताको साथ कार्यान्वयनमा ल्याइनेछ दैलेखस्थित दुल्लु दरबारको संरक्षणका लागि पुरातत्व विभाग मार्फत विगतका वर्षहरूमा समेत विभिन्न कार्य हुँदै आएका छन् उक्त दरबार निजी स्वामित्व भएको स्वामित्वमा भएकोले सम्बद्ध पक्षसँग सम्वाद गरी दरबार पुनर्निर्माण गर्न स्थानीय तह मार्फत समन्वय पनि भइरहेको छ धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य जुली कुमारी महतो महासेठ सभामुख महोदय सामान्य प्रधानमन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु धनुसाको कौचुरी स्थित मिथला बिहारी मठबाट प्रत्येक वर्ष फाल्गुनमा आयोजना हुने मध्यमा परिकमाको डोलालाई यहाँले स्वयं विदाई गर्नुभएको यहाँलाई स्मरणै होला एसियाकै सबैभन्दा ठुलो नेपाल र भारत गरी एक सय तैतिस किलोमिटरमा घुमिने मध्यमा परिकरमा नेपाल र भारतबिचको धार्मिक सांस्कृतिक सम्बन्धको गाथा हो भारतको फुलहरल्ला लगायत स्थान हुँदै धुसाको मुखियापट्टि मुसर्निया वार्ड नम्बर छ स्थिति थलिघाट नदी पार गरेर नेपालको दर्जनौ धार्मिक स्थलहरूको परिक्रमा गरिन्छ तर दुर्भाग्य जमुनी पुलको थलीघाटमा निर्माणधीन पुल वर्षौँदेखि अल्पत्र परेको छ हाल आएर नेपालकै भूभागमा नापी अनुसार तत्काल जनतालाई राहत दिन अस्थायी बेली ब्रिज पुलको निर्माण गर्नका लागि अगाडि बढेको तर भारत पक्षबाट अवरोध गर्नुपर्ने कारण के होला नेपालले आफ्नो भूभागमा पनि निर्माण कार्य गर्न पाउने हो वा होइन नापी पराष्ट्र मन्त्रालय गृह मन्त्रालय भौतिक पूर्वाधार मन्त्रालय समेत जानकार भइसक्दा पनि उक्त भूमि उक्त भूमिको स्पष्ट नापी डिटेल्स ल्याउँदा पनि भारतीय पक्षद्वारा हालसम्म सहजीकरण गर्न नचाहेको र नेपालको भूमिमा आएर अवरोध गर्नुपर्ने कारण के होला यसरी अवरोध खडा गरिरहँदा सम्बन्धित निकाय मुक्दर्शक बन्नुपर्ने कारण के होला सामान्य प्रधानमन्त्रीज्यूसँग बुझ्दो सकारात्मक जवाबको अपेक्षा गर्दछु त्यसै गरी जठी जनकपुर ढल्केवर सिक्स लेन सडक अन्तर्गत नेपाली भूभागमा रहेको शताब्दी पुरानो पुल आफ्नै स्थानमा अवस्थित रहेको छ र सोही पुरानो पुलको छेउमा सिक्स लेन सडकको मापदण्ड अनुसार अधुरो पुल निर्माण गर्न चाहँदा भारतीय पक्षबाट अवरोध सिर्जना हुँदै आएको छ यो सम्बन्धमा सामान्य प्रधानमन्त्रीजीलाई जानकारी छ चा। कि छैन सामान्य प्रधानमन्त्रीज्यूसँग चित्त बुझ्दो निकासा सहितको जवाबको अपेक्षा गरेको छु त्यस्तै सामान्य प्रधानमन्त्रीजीसँग नेपाललाई ने आकर्षक भ्रमण गन्तव्यको रूपमा विकास गर्दै विदेशी पर्यटकलाई आकर्षित गर्ने सरकारको योजना अनुरूप सरकारको आगामी वर् आर्थिक वर्ष एकासी बिरासीमा सोह्र लाख पर्यटक भित्र्याउने योजना लिएको छ यो लक्ष्य प्राप्तिमा मिथिला संस्कृतिको खुला पुस्तकालयको रूपमा रहेको जनकपुरधाम क्षेत्रको धेरै योगदान रहने कुरा निर्विवादै छ पूर्व सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कार्यकालमा मित्र राष्ट्र भारतका सामान्य प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले जनकपुरधामको भ्रमणको क्रममा जनकपुरधामको विकासको लागि सार्वजनिक घोषणा गर्नुभएको सय करोड सहयोग दिने बताउनु भएको सन्दर्भमा सो सहयोग लिने र यथोचित कार्यान्वयन गर्ने गरी हालसम्म पनि किन योजना आउन नसकेको होला त्यस्तै अन्त्यमा अन्तिम मेरो प्रश्न जनकपुर धामलाई मठ मन्दिर र तल ताल तलैयाको सहर भनिन्छ तर यहाँका मठ मन्दिरहरूको अतिक्रमण रोकिएको छैन ताल तलैयाहरू मासिँदैछन् जनकपुर धाम क्षेत्रभित्रका गुठी जग्गाहरूको व्यवस्थापन हुन सकेको छैन देशका धेरै भागहरूमा छुट जग्गाहरू व्यवस्थापन नदी उकास जग्गा व्यवस्थापन तैनाथी गुठी जग्गाहरूको व्यवस्थापन गुठी प्रणालीबाट सञ्चालित ऐतिहासिक मठ मन्दिर जीर्ण अवस्थामा रहेको छ भने कतिपय पुरातत्व महत्त्व बोकेका मठ मन्दिरको इतिहास पनि विलिन हुने अवस्थामा रहेको छ सो सम्बन्धमा सरकारको योजना स्पष्ट पारिदिनु हुन सम्मान्य प्रधानमन्त्रीज्यूबाट सकारात्मक जवाबको अपेक्षा गरेको छु धन्यवाद सम्मान्य प्रधानमन्त्री सभामुख महोदय धनुषा जिल्लाको मुखियापट्टि मुसर्निया गाउँपालिका वडा नम्बर छ अलीघाट जमुनी नदीको नेपाली भूभागमा पुल निर्माण गर्ने सम्बन्धका सन्दर्भमा मान्यज्यूबाट व्यक्त जिज्ञासाका बारे थलियाघाट पुलको दुईटा दुईवटा एबुटमेन्ट बनिसकेको भए पनि मोटरेबल पुल निर्माणको सहमतिको लागि पुलको कोअर्डिनेटसहित सुपरस्ट्रक्चर बनाउन भारतीय पक्षसँग कुटनैतिक पहल जारी रहेको जानकारी गराउँछु यसैगरी जटही भन्सार छेउको पुलको सम्पूर्ण भाग नेपाली भूभामा रहे पनि पहुँच सडक भारतमा परेका कारण दुईवटा एबुटमेन्ट निर्माण भई पुलको कोअर्डिनेट नक्साङ्कन एबुटमेन्ट सहित सुपर स्ट्रक्चर बनाउन भारतसँग कुटनैतिक पहल गम्भीर रूपले अगाडि बढाइएको छ जमुनी खोलामा अकरघाट नेपाल र सहारघाट भारत जटै नेपाल र पिप्रौन भारत तथा थलैघाटमा गरी तिन स्थानमा पुल निर्माण कार्यमा सहजीकरणको प्रयास भइ नै रहेको छ दुई जनकपुर क्षेत्रको पर्यटकीय विकासका सम्बन्धमा पन्ध्रवटा धार्मिक स्थललाई समेटेर रामायण तथा बुद्ध परिपथ बुद्ध सर्किट निर्माण र प्रवर्धन गर्न नेपाल र भारतबिच भएको द्विपक्षीय सहमति कार्यान्वयनका लागि सरकारले गम्भीरताको साथ आफ्नो पहल बढाएको छ रामायण सर्किट लगायत शिव बुद्ध किरात सर्किटहरूको विकास गर्न यस वर्ष बजेट सुनिश्चित गरिएको छ जनकपुर क्षेत्रको पर्यटकीय विकासका लागि अन्ठानब्बे वर्ष पुरानो गोपाल धर्मशाला रहेको स्थानमा नयाँ परियोजना कार्यान्वयन गर्नका लागि विस्तृत परियोजना प्रतिवेदन तयार भई कार्यान्वयनको प्रक्रिया अगाडि बढिसकेको छ देशका भा विभिन्न भागमा रहेका गुठी जग्गा लगायत सबै प्रकारका जग्गा सम्बन्धी समस्याहरू सम्बोधन गर्न सरकार संवेदनशील छ विशेषत मौजुदा कानुनी प्रावधानबाट समाधान हुन नसकेका गुठी जग्गा सम्बन्धी समस्या समाधान गर्न एवं गुठी सम्बन्धी विद्यमान व्यवस्था प्रथा परम्परा र गुठी संस्कृतिको संरक्षण र सम्वर्धनका लागि मौजुदा कानुनमा आवश्यक परिमार्जनको खाकासहित यही असार पन्ध्र गतेभित्र नयाँ गुठी सम्बन्धी कानुनको मस्यौदा तयार गर्न कार्यदल गठन भई मस्यौदाको तयारी कार्य अगाडि बढिसकेको जानकारी पनि म गराउन चाहन्छु मस्यौदा प्राप्त भए पश्चात सम्बद्ध सरकारवालाहरूसँग समेत छलफल गरी विधेयकलाई अन्तिम रूप दिइने र सम्मानित सदनमा पेस गरिने जानकारी गराउँछु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य ठाकुर प्रसाद गैरे सामान्य सभामुख महोदय सामान्य प्रधानमन्त्रीज्यू आर्थिक वर्ष दुई हजार एकासी बयासीको बजेट पास गर्ने प्रक्रियामा भएकोले बजेट सम्बन्धी केही जिज्ञासा राख्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यू यहाँले संविधानको मर्म र भावना अनुरूप सङ्घीयताको प्रभावकारी कार्यान्वयनका लागि सङ्घीय सरकारले कुनै पनि योजनामा रु तिन लाखभन्दा कम बजेट विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो तिन करोड तिन करोडभन्दा कम बजेटका योजना विनियोजन नगर्ने घोषणा गर्नुभएको थियो तर बजेटमा सहरी विकास मन्त्रालय लगायत विभिन्न मन्त्रालयहरूले हजारौँ योजनाहरू पाँच लाख दुई लाख र एक लाखका र केही योजनाहरू हजारका समेत विनियोजन गरेको पाइन्छ सामान्य प्रधानमन्त्रीज्यू यसरी बजेट विनियोजन गर्दा तपाईँले गर्नुभएको तपाईँले गर्नुभएको घोषणाको उपहास भएन र यस्तो काम गर्ने मन्त्रीजीहरूलाई पुरस्कृत गर्नुहुन्छ वा के सम्मान्य प्रधानमन्त्रीज्यू अब तपाईँ प्रस्तुत अब तपाईँ प्रस्तुत गर्नुभएको तपाईँ प्रस्तुत बजेटको समर्थन गर्नुहुन्छ कि विरोध अथवा सच्याउन निर्देशन दिनुहुन्छ जान्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यू बजेट वक्तव्यमा उल्लेख भएको भरतपुर बुटोल पोखरा मुग्लिङ भरतपुर तिनवटा कोडमा राखी गण्डकी आर्थिक त्रिभुज परियोजना मध्येको एक महत्त्वपूर्ण सिद्धार्थ राजमार्ग बुटोल पोखरा खण्ड आर्थिक वर्ष दुई हजार एकासी बयासीको सुरु छ महिनाभित्रै छोटा छोटा मार्ग घुम्ती घटाउने अग्ला पुल बनाउने भाइरट प्रविधि मार्फतका कामहरूलाई मार्फत डेडिकेटेड का काम डबल लेन सडक स्तरोन्नति कार्यका लागि आरम्भ गर्न सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन अब कुनै कठिनाइ छ र म जान्न चाहन्छु सामान्य प्रधानमन्त्रीज्यू आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा आम जनताले चाहे बमोजिमको विकास सन, योजना र बजेट लैजान मन्त्री नै बन्नुपर्ने हो र म यहाँलाई प्रश्न गर्न चाहन्छु यदि त्यसो हो भने संसदहरूलाई आफ्नै क्षेत्रमा योजना लैजान सक्ने गरी तपाईँको आफ्नै कार्यकालमा नै सबैलाई मन्त्री बनाउने योजना पो बनाउनु भएको हो कि जान्न चाहन्छु धन्यवाद सम्मानिय प्रधानमन्त्री सभामुख महोदय सरकारले वार्षिक बजेट तथा कार्यक्रम तर्जुमा गर्दा व्यवहारिक र प्रतिफल प्राप्त होस् भन्ने उद्देश्यले सङ्घ प्रदेश र स्थानीय तहमा आयोजनाहरूबीच दोहोरोपन हुन नदिने ठुला आयोजना सङ्घबाट कार्यान्वयन नगर्ने ठुला आयोजना सङ्घबाट कार्यान्वयन गर्ने मजौला प्रकृतिका आयोजना प्रदेशबाट र साना आयोजना स्थानीय सरकारबाट कार्यान्वयन गर्ने विषयमा सरकार अहिले पनि स्पष्ट र दृढ रहेको जानकारी गराउन चाहन्छु वित्तीय हस्तान्तरण अन्तर्गत वित्तीय हस्तान्तरण अन्तर्गत सशर्त अनुदानका तर्फका कतिपय आयोजनाहरू सम्पन्न गर्ने कार्यका लागि केही आयोजना तथा कार्यक्रमहरूमा का कम रकम देखिए पनि रु तिन करोडभन्दा कम रकम विनियोजन भएका आयोजनाहरू आयोजनाहरूलाई प्रदेश तथा स्थानीय तहबाटै कार्यान्वयन गर्ने गरी अगाडि बढाइने बेहोरा समेत म जानकारी गराउन चाहन्छु दुई एकीकृत विकासको अवधारणा अनुरूप निजी क्षेत्र समेतको सहकार्यमा भरतपुर बुटोल पोखरा मुगलिन भरतपुरलाई तिनवटा कोणमा राखी गण्डकी आर्थिक त्रिभुजको नमुना परियोजना बजेट मार्फत प्रस्तुत गरिएको छ यो नेपालको आर्थिक तथा सामाजिक विकासमा एउटा माइलस्टोन हुने विश्वास हामीले लिएका छौँ यस त्रिभुज अन्तर्गतको सिद्धार्थ राजमार्ग स्तरोन्नति गर्ने कार्य सरकारको प्राथमिकतामा रहेको कुरा पनि म स्पष्ट गर्न चाहन्छु यो परियोजनाबाट यातायात पूर्वाधारको विकास मात्र नभई उद्योग ऊर्जा कृषि तथा पर्यटन क्षेत्रको विकाससँगै रोजगारीका अवसर सृजना हुने लक्ष्य हामीले लिएका छौँ परियोजनाको कार्यान्वयन कार्ययोजना तयार भइरहेको र आगामी आर्थिक वर्षको सुरुबाटै कार्यान्वयन गर्ने गरी निर्देशन समेत दिइसकिएको जानकारी गराउन चाहन्छु तेस्रो बजेट तर्जुमा गर्दा प्रचलित ऐन कानुन बजेट तर्जुमा दिग्दर्शन एक एवं स्वीकृत प्रणाली अनुरूप अर्थ मन्त्रालय र विषयगत मन्त्रालयहरूबाट हुने गर्दछ जनताका माग सम्बोधन गर्न विकास आयोजना तथा कार्यक्रमलाई प्राथमिकताका आधारमा विनियोजन गरी कार्यान्वयन गरिने विश्वास दिलाउन चाहन्छु बजेट तथा योजना लैजान मन्त्री नै बन्नुपर्ने होइन सकेसम्म समानुपातिक ढङ्गले बजेट विनियोजन गरिएको छ आगामी दिनमा यसमा अझै परिमार्जन गर्न जोड दिइनेछ म मान्ने सदस्यहरूसँग के कुरामा सहमत छु भने गत साल मैले जसरी बजेट तर्जुमा गर्न सबै मान्ने सदस्यहरूको सामूहिक छलफलको अपेक्षा गरेको थिएँ विभिन्न राजनीतिक उतार चढाम र घटनाक्रमले त्यसो गर्न चाहे जस्तो नसकिएको कुरा सत्य हो तर फेरि पनि यसलाई त्यो रूपमा अगाडि बढाउने कोसिस गरिन्छ धन्यवाद प्रश्नकर्ता मान्य सदस्य टेकबहादुर गुरुङ सामान्य सभामुख महोदय सामान्य ज्यूलाई म केही प्रश्न राख्न चाहन्छु पर्यटकीय तथा जलस्रोतले सम्पन्न हिमाली जिल्ला मनाङ जहाँ लम्जुङ जिल्लाको बेसी सहरदेखि मनाङको चामेसम्म जोड्ने पैँसठी किलोमिटर सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न गर्न नेपाली सेनालाई पन्ध्र वर्ष लाग्यो उक्त बेसी सहर चामे मोटर बाटो ट्र्याक खोल्ने कार्य सम्पन्न भएपछि मिति दुई हजार उन्सत्तरी साल मङ्सिर सात गतिदेखि सार्वजनिक यातायात पनि सञ्चालनमा आयो र उक्त मोटर बाटो सडक विभागलाई जिम्मा लगाइयो सडक विभागलाई जिम्मा लिएको बाह्र वर्ष पुरा भइसक्दा पनि हालसम्म जम्मा आठ किलोमिटर सडक मात्रै कालोपत्र भएको छ र बाँकी सन्ताउन्न किलोमिटर सडक हालसम्म कालोपत्र त कुरै छोडौँ ग्रामीणसम्म हुन सकेको छैन राजधानीबाट सबभन्दा नजिक दुरीमा पर्ने पर्यटकीय हिमाली जिल्ला मनाङ हो धेरै सङ्ख्यामा आन्तरिक तथा बाहिरी पर्यटकहरू भित्री जिल्लाहरूमध्ये मा मना अग्र स्थानमा पर्दछ मनाङ जनताहरू आन्तरिक तथा बाहिरी पर्यटकले कहिलेसम्म जोखिम पुनः यात्रा बिहोर्नु पर्ने हो मनाङवासीले पक्की पिच सडकमा यात्रा गर्न अब कति वर्ष पर्ने हो आगामी योजना के छ ठिक कति वर्षभित्र बेसी सहर चामे सडक ग्राबल भई कालोपत्रे पिचको कार्य सम्पन्न हुनेछ भने सामान्य पदायज्यूबाट जवाब पाऊँ सामान्य सभामुख महोदय दुई हजार अठहत्तर साल असार एक र दुई गते आएको भीषण वर्षले मनाङ जिल्लाको सदरमुकाम चामी स्थिति विभिन्न सरकारी कार्यालय विद्यालय पर्यटन व्यवसायहरूको होटेल तथा घरहरू नासोङ गाउँपालिका प्रशासनिक भवन ब्याङ्क अधिकांश घरहरू होटल तथा व्यापार व्यवसायहरू र मनाङ जिल्लाको प्रवेशद्वारा बनिने सुन्दर ताल बजार नै डुबानमा परेको थियो साथै जिल्लाभरिको सडक झुलुङ्गे पुल बाहिरी पहिरोले छेद विच्छेद गरी अरूको क्षति पुर्याएको थियो तत्कालीन समयमा स्वयं सम्मानीय प्रधानमन्त्रीज्यू पूर्व मन्त्री देवप्रसाद गुरुङज्यू तत्कालीन ऊर्जा मन्त्री पम्प भूषालज्यू र मल लगायत कर्मचारीहरूको टिमले स्थलगत अवलोकन गरी तत्कालीन सरकारले समेत मनाङ जिल्लालाई क्षतिग्रस्त जिल्ला घोषणा गरेको थियो तर हालसम्म पनि काण्डमा ढिलाइ भएको कारणले मनाङ जिल्लाका जनताले साथी खेपिरहेका छन् र मनाङ जनताले कहिलेसम्म साथी खेप्नु पर्ने हो जबकि पर्यटन र जलशोले सम्पन्न हिमाल जिल्ला मानाङबाट राज्यले मानकीय आय आर्जन गरिरहेको छ तर मलाई लाग्छ देशको राजधानीबाट नजिक दूरी भए पनि भौगोलिक हिसाबले अति दुर्गम हिमाल पारित जिल्ला मानाङलाई राज्यले हेपेकै हो यस विषयमा सामान्य प्रधानजीको धारणा के छ जवा धन्यवाद जय नेपाल सम्मान्य प्रधानमन्त्री सभामुख महोदय मान्यज्यूले उल्लेख गर्नुभएको बेसी सहर चामे सडकको खुदीसम्म जम्मा आठ किलोमिटर सडक कालोपत्र भए पनि अगाडि अन्नपूर्ण संरक्षण क्षेत्र परेकोले तुरुन्तै कालोपत्रे गर्न बोलपत्र आह्वान गर्न नसकिएको हो यसमा हाल वातावरणीय प्रभाव मूल्याङ्कन सम्पन्न गर्न अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाबाट सहमति प्राप्त भइसकेको छ र वन तथा वातावरण मन्त्रालयबाट अन्तिम सहमति प्राप्त भएपछि इआइए सम्पन्न गरिने र कालो पत्रेको काम अगाडि बढाइने विश्वास व्यक्त गर्न चाहन्छु दोस्रो विक्रमसम्म दुई हजार अठहत्तर सालको बाढी पहिरोको कारणले मनङ जिल्लाका त्रिसठी त्रिसठीजना लाभग्राहीका लागि अस्थायी आवास र निजी आवास निर्माणका लागि रु एक करोड तिरासी लाख नब्बे हजार निकासा गरिसकिएको छ साथै तटबन्धको काम ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय अन्तर्गतको वार्षिक विकास कार्यक्रम का मार्फत कार्यान्वयन हुने जानकारी मान्नेज्यूलाई गराउन चाहन्छु धन्यवाद तत्कालीन सरकारले दुई हजार अन्ठाउन्न सालमा शुक्लफाटा वन्यजन्तु आरक्ष हालको शुक्लफाटा राष्ट्रिय निकुञ्ज विस्तार गर्ने क्रममा सयौँ परिवार घरबारविहीन भएका छन् पीडित भएकाहरूलाई बाइस वर्ष बितिसक्दा समेत उचित क्षतिपूर्ति र सट्टा भर्न पाउन सकेका छैनन् अहिलेसम्म सरकारले बत्तिसवटा आयोग बनाइसक्दा पनि समस्या समाधान नभएकोले अत्यन्त नाजुक अवस्थामा ढक्का शिविर लगायत कञ्चनपुरको अन्य क्षेत्रका शिविरहरूमा आसै आसमा बसेका पीडितहरूको समस्या समाधान गर्न सरकारले अधिकार सम्म अधिकार सम्पन्न आयोग बनाएर स्वयौँ पीडितलाई कहिले न्याय दिने योजना छ दुई सरकारले योभन्दा पहिलेकै सरकारले जस्तै भर्खरै एघारवटा मुलुकबाट राजदूत फिर्ता बोलाएका छन् हरेक पटक नयाँ सरकार बन्ने नयाँ राजदूतहरू फिर् अनि राजदूतहरू फिर्ता बोलाउने परिपाटीले अन्तर्राष्ट्रिय जगतमा मुलुकको कुटनीतिक पक्ष कमजोर भएको छ अहिलेसम्म पचास प्रतिशत कार्ययर डेप्लोमेट र पचास प्रतिशत राजनीतिक नियुक्तिबाट राजदूत जाने गरेका छन् आगामी दिनहरूमा सरकारले राजनीतिक नियुक्ति गर्दा राष्ट्रिय सहमति बनाएर रा नियुक्ति गर्दा राम्रो सन्देश जाने थियो कि राज राजदूत नियुक्ति पश्चात एउटा मापदण्ड बनाएर कार्य सम्पादनको आधारमा कम्तीमा चार वर्ष राख्ने व्यवस्था गर्दा राम्रो हुन्थ्यो कि यसमा सरकारको योजना के छ तिन कञ्चनपुरको चुरेदेखि भारतको दुधवा नेसनल पार्कसम्म जोडिएको त्रिचालिस किलोमिटर लामो दोदा नदीको बाढीको कारण हरेक वर्ष यो किनारामा बसोबास गरेको हजारौँ बिगा खेतीयोग्य जमिन र दर्जनौँ गाउँ डुबान कटान भई करोडौँ धनजनको क्षति हुने र बस्ती विस्थापित हुनु परेको छ यो समस्यालाई समाधान गर्न वृहत गुरुयोजना बनाई अधिकांश रानाथारू आदिवासी जनजाति र अन्य समुदायको बसोबास रहेको सो क्षेत्रको समस्या समाधानको लागि सरकारले के सोचिराखेको छ के सोचिरहेको छ के योजना छ त्यसै गरी कञ्चनपुरको दक्षिणी क्षेत्रमा रहेको हुलाकी सडकको बेलौरी क्षेत्र पचुई क्षेत्रमा निर्माणको क्रममा भारतीय सुरक्षाकर्मीले सीमा विवाद देखाइ निर्माण कार्यमा समय समयमा अवरोध गरेकोले नेपाली भूभागमा बनिराखेको सो सडक निर्माण अगाडि बढाउन र सीमा विवादलाई कुटनीतिक पहल गर्ने समाधान गर्ने योजना कहिलेसम्म छ धन्यवाद मान्य सदस्यहरूले यहाँ प्रश्न राख्दा र नम्बर राख्दा चाहिँ एउटा प्रश्न भनेर रा राखिएको हुँदो रहेछ अहिले भर्खरै मान्य तारा लामाजी तारा तामाङजीले प्रश्न नम्बर आठ भनेर रा यहाँ राखिएको छ तर उहाँले चारवटा प्रश्न राख्नुभयो यो यसलाई पनि अलि व्यवस्थापन गर्नुपर्ने हो कि जस्तो मैले महसुस गरेँ खालि मैले सुझावको रूपमा मात्रै शुक्लाफाटा राष्ट्रिय निकुञ्जबाट प्रभावित जनताको समस्याका बारेमा सरकार गम्भीर छ विषयको संवेदनशीलतालाई आत्मसात गर्दै प्रभावित जनताका समस्यालाई स्थायी रूपमा हल गर्ने उद्देश्यले मन्त्री परिषदको मिसि मिति असी फागुन छ गते बसेको बैठकले पूर्व न्यायाधीशको अध्यक्षतामा अधिकार सम्पन्न न्यायिक समिति गठन गर्ने निर्णय भए पनि कारणवश समितिको नेतृत्व चयन हुन नसकेकोले पुनः नयाँ समिति गठन प्रक्रिया अगाडि बढिसकेको जानकारी म गराउन चाहन्छु अधिकार सम्पन्न न्यायिक समिति गठन भएसँगै यसअघिका आयोगका सुझावहरूलाई समेत समेती पीडित जनताका समस्या स्थायी रूपमा समाधान गर्न सरकार दृढ रहेको जानकारी गराउँछु दुई नेपालको संविधान र परराष्ट्र नीतिले परिलक्षित गरे अनुसार राष्ट्रको सर्वोपरि हित हुने गरी विदेश स्थित कुटनीतिक नियोग तथा नियोग प्रमुखलाई परिचालन गर्न सरकार प्रतिबद्ध नै छ राजदूत नियुक्ति सम्बन्धी निर्देशिका दुई हजार पह पचहत्तरको दफा आठ गमा नेपाल सरकारले आवश्यक ठानेमा राजदूतलाई पदावधि पुरा हुनु अगावै निर्णय गरी फिर्ता बोलाउन सक्ने प्रावधान छ देशको हित र कुटनीतिलाई मजबुत बनाउन वस्तुगत आधारमा राजदूतहरूको मूल्याङ्कन गरी सोही अनुरूप व्यवस्थापन गर्ने नीति सरकारले विगतदेखि नै अवलम्बन गर्दै आएको छ राजदूत नियुक्ति सम्बन्धी निर्देशिकालाई मूल आधार बनाई राजदूतहरूको नियुक्तिलाई थप व्यवस्थित मर्यादित पारदर्शी दक्षतामा आधारित र कार्य सम्पादनमा आधारित बनाउन यो सरकार प्रयासरत रहेको जानकारी गराउन चाहन्छु अहिले पनि परराष्ट्र सेवाबाट गएका कोही पनि राजदूतलाई फिर्ता बोलाउने नीति सरकारको छैन खालि राजनैतिक नियुक्तिबाट गएकाहरूको हकमा मात्रै समीकरण परिवर्तन परिवर्तनसँगै विगतमा त तुरुन्तै हुने गर्थ्यो यो पटकबरू तिन महिनाभन्दा बढी समयसम्म यो कायम रह्यो त्यसकारण यो सरकार गम्भीर छ भन्ने कुराको यही नै प्रमाण हो कञ्चनपुरको चुरेदेखि भारतको दुधुवा नेसनल पार्कसम्म जोडिएको त्रिचालिस किलोमिटर लामो दोदा नदीका कारण स्थानीय जनताले भोग्दै आएको समस्याको बारेमा म जानकार छु दोदा नदी नियन्त्रणका लागि विभिन्न समयमा प्रयास भए पनि नदीको प्रकृतिलाई यसले पारिरहेको असरलाई दीर्घकालीन व्यवस्थापन गर्नुपर्ने देखिएकोले सरकारले संयुक्त राष्ट्रसङ्घको परियोजना सेवा मार्फत जलवायु परिवर्तनसँग यसलाई अन्तर सम्बन्धित गरी रेड्युसिङ क्लाइमेट रिस्क एन्ड बेन्च रिजिलियन्ट लाइभलीहुड प्रतिवेदन तयार गरिएको छ यो आयोजना जलवायु परिवर्तनको कारणले सिर्जित समस्या समाधानको उपयुक्त मोडेल हुन सक्ने भएकोले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले ग्रिन क्लाइम क्लाइमेट फन्ड मार्फत यसलाई कार्यान्वयन ल्याउन प्रक्रिया अगाडि बढाइसकेको छ प्रतिवेदनका आधारमा बाढी नियन्त्रणका संरचनाहरू बनाउने नदी वरिपरिका फाँटहरूमा व्यवस्थित र भरपर्दो सिँचाइ सुविधा पुर्याउने स्थानीय जनसमुदायलाई सशक्तिकरण गर्ने जस्ता कार्यहरू सुरु हुने र यसबाट वर्षौँदेखि जनताले दोधा नदीबाट भोगिरहेको समस्या अन्त्य हुने विश्वास लिइएको छ यसका साथै हाल तत्कालका लागि आपतकालीन विपद सूचना प्रवाह तथा विपद प्रभाव न्यूनीकरणका लागि दोधा नदीसँग जोडिएका शुक्लाफाँटा नगरपालिकाका तिनवटा लालझडी नगरपालिकाका लालझडी नगरपालिकाका चारवटा पुनर्वास नगरपालिकाको एक स्थानमा गरी जम्मा आठवटा स्थानमा पूर्व सूचना प्रणाली जडान गरिएको छ भने विपद प्रतिकार्य तथा अन्य कार्यका लागि बजेट सुनिश्चित गरिएको छ हुलाकी राजमार्ग अन्तर्गत डोके बजार बेलौरी बेलडी दैजी सडक खण्डको बेलौरी नगरपालिका वडा नम्बर आठ कालोपुल इटा भट्टा मोड पर्चुईसम्मको चौध सय मिटर लम्बाइमा सडक निर्माण कार्य अन्तर्गत विगतमा विवादरहित रूपमा निर्माण कार्य सञ्चालन भई ग्राभेल सम्मको कार्य सम्पन्न भइसकेको र उक्त स्थानमा थप निर्माण कार्य सञ्चालनका लागि सहयोग तथा सहजीकरण गर्न भारतीय पक्षसँग कुटनैतिक पहल भइरहेको जानकारी गराउँछु धन्यवाद म प्रधानमन्त्र प्रधानमन्त्रीज्यूसँग मेरो प्रश्न यस प्रकारको रहेको छ हामी सुदूरपश्चिम र लुम्बिनी प्रदेशका जनता सडक मार्गबाट राजधानी आउन दुईदेखि तिन दिनसम्म लाग्ने अवस्था रहेको छ रहेको हुँदा महेन्द्र राजमार्ग अन्तर्गत नारायणघाट बुटवाल बर्दिया कैलाली सडक खण्ड कहिलेसम्म निर्माण सम्पन्न हुन हुन्छ यसमा म प्रष्ट सम्मानिय प्रधानमन्त्रीज्यूको म जवाब चाहन्छु र हाम्रो देश देशको तराई मधेसमा केही जिल्लाहरूमा केही वर्ष अगाडिदेखि धार्मिक द्वन्द्व र जातीय द्वन्द्वको सुरुवात देखा परेको छ धार्मिक सद्भाव कायम राख्न र रा, द्वंद्व होना नदिना प्रधानमंत्री जीव को योजना तथा कार्यक्रम के रहे रेसरों रह में निर्माण कर पोखरा अंतराष्ट्रीय विमानस्थल र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरावा आजसम्म पनि नियमित उडान किन हुन सकिराखेको अवस्था छैन र ऋणमा रहेको उक्त दुबई विमानस्थलको ऋण तिर्ने आधार के छ यसबारेमा प्रधानमन्त्रीज्यूसँग जवाब चाहन्छु हस्त धन्यवाद सामान्य प्रधानमन्त्री सभामुख महोदय नारायणगढ बुटोल सडक खण्ड चार लेनमा स्तरोन्नति गर्ने ठेक्का कार्यान्वयनको चरणमा रहेको छ आर्थिक वर्ष एकासी बयासीमा सो सडक खण्ड स्तरोन्नति गर्ने कार्य सम्पन्न हुनेछ बुटल गोरुसुङ्गे सडक खण्ड चार लेनमा स्तरोन्नति गर्न केही हप्तामै ठेक्का सम्झौता हुँदैछ धानखोला लमई सडक खण्ड चालिस किलोमिटर मिलेनियम च्यालेन्ज अकाउन्ट एमसिए नेपालको तर्फबाट स्तरोन्नति गर्न जुलाई को अन्त्यतिर ते ठेक्का आह्वान हुँदैछ महेन्द्र राजमार्गकै बाँकी बाँके बर्दिया कैलाली र कञ्चनपुरसम्मको सडक खण्ड स्तरोन्नति गर्नको लागि सडक विभागबाट डिटेल इन्जिनियरिङ डिजाइन तयार गर्न पर परामर्शदाता नियुक्ति गर्न पूर्व तयारी सुरु भइसकेको छ र डिजाइन तयार भएपछि उक्त सडक खण्डको स्तरोन्नति गर्ने योजना रहेको जानकारी गराउन चाहन्छु बहुजातीय बहुभाषिक बहुधार्मिक बहुसांस्कृतिक र भौगोलिक बहु विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता विविधताबीचको एकता सामाजिक सांस्कृतिक ऐक्यबद्धता सहिष्णुता र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्ने दिशामा नेपाल सरकार अघि बढिरहेको कुरा मान्यजीहरूलाई विदितै छ नेपाल सरकारले गृह मन्त्रालय र मातत् स्थानीय प्रशासन मार्फत धार्मिक तथा सामाजिक सद्भाव बढाउन केन्द्रीय स्तर तथा प्रादेशिक स्तरमा समेत छलफलका कार्यक्रमहरू का गरिरहेको साथै धार्मिक गतिविधिका नाममा साम्प्रदायिकता फैलाउन खोज्ने व्यक्ति तथा समूहहरूलाई प्रचलित कानुन बमोजिम कानुनी कारवाहीका कार्यलाई निरन्तरता दिँदै आएको छ नेपालको संविधान विपरीत धार्मिक तथा सामाजिक सद्भाव बिगार्ने र साम्प्रदायिकता फैलाउने गतिविधि नियन्त्रणका लागि जस्तोसुकै उपाय अप्नाउन नेपाल सरकार प्रतिबद्ध रहेको कुरा सम्मानित सदनलाई जानकारी गराउँदछु राष्ट्रिय गौरवको आयोजनाको रूपमा सम्पन्न पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालनमा ल्याई समृद्धिको स्रोत र आधारको रूपमा उपयोग गर्न सकिने कुरामा म विश्वस्त छु धन्यवाद अब प्रश्नकर्ता मान्य सदस्य डाक्टर तोसिमा कार्की सम्माननीय सभामुख महोदय नेपाल सरकारले नै ने बनाएको आयोजना वर्गीकरणको आधार तथा मापदण्ड दुई हजार असीको दफा छमा एकल अधिकारको विषयमा नेपाल सरकारद्वारा स्वीकृत अन्य मापदण्डले सङ्घ वा प्रदेशबाट कार्यान्वयन गर्नुपर्ने गरी तोके बाहेकका पूर्वाधार योजनाको हकमा सङ्घबाट तिन करोड रुपियाँ र प्रदेशबाट एक करोड भन्दा कम लागतका नयाँ आयोजना कार्यान्वयन गरिने छैन भनेर लेखिएको छ यही कुरा सम्माननीय प्रधानमन्त्रीज्यूले विभिन्न गोष्ठीहरू मा साथै यही संसदको रोस्ट्रमबाट पनि पटक पटक भन्नुभएको छ आगामी बजेटमा सङ्घले तिन करोडभन्दा साना योजनाहरू हेर्दैन यसलाई हामी सङ्घ यसमा हा, यसलाई हामी सङ्घबाट होइन कि प्रदेश र स्थानीय सरकार मार्फत गरि गर्नेछौ भनेर तर दुई हजार एकासी बयासीको बजेटमा हेर्दा साना साना भवन निर्माण नाली निर्माण पार्क निर्माण सडक निर्माण लगायत विभिन्न ठुला योजनाहरूमा समेत एक लाख पाँच लाख जस्ता रकमहरू न्यून रकम छुट्याई पर्याप्त अध्ययन बिना नै सङ्घ अन्तर्गत राखिएको छ जस्तै मनमोहन स्मृति प्रतिष्ठान ज्येष्ठ नागरिक उपचार सेवा सञ्चालन भनेर एक लाख ललितपुरमा घर जग्गाको मुआब्जा दिने कार्य भनेर तिन लाख तिन लाखले कसरी हामीले मुआबजा दिने घर जग्गाको टिकाथली खरिबोटदेखि हनुमन्ती खोलासम्मको सडक स्तरोन्नति ढुङ्गे ढुङ्गेन गणेशमान पार्क सडक गुठी चौर देवीस्थान सडक मोती राजकुलो महालक्ष्मी पाँच मातेश्वर सडक सादो बाटो खुमलटार सडकबाट वैकल्पिक ऊर्जाको बाटो हुँदै रेडियो नेपालको टावर उत्तरतर्फ जाने सडक यो पाँचवटा सडकलाई एकमुष्ट रूपले पाँच लाख बागमती खोला पुल युएन पुलसँगै पाँच लाख नखु खोला पुलको लागि पाँच लाख महालक्ष्मी खोला जोड्ने पुलको लागि पाँच लाख खरे खोला पुल गोदावरी साध्यबाट हरिसिद्धि पाँच लाख यी यी बज यी योजनाहरूमा बजेट थप्ने योजना छ कि कसरी यसलाई कार्यान्वयन गर्ने योजना छ यी त केवल उदाहरण मात्र हुन् सम्माननीय सभामुख महोदय म प्रश्न सोध्न चाहन्छु बजेट बनाउँदा मन्त्री परिषदमा मन्त्रीज्यूसँग छलफल गरियो कि गरिएन सरकार आफैले बनाएको मापदण्ड मिच्ने गरी बजेट कसरी ल्याइयो यस्ता कनिका छे जस्ता बजेटका योजना कार्यक्रमहरू सङ्घबाट अब हामीले कसरी कार्यान्वयन गर्ने आम नागरिकहरूलाई डेलिभरी कसरी दिने एक लाख तिन लाख पाँच लाखले पुल बनाउँछु बाटो बनाउँछु नाला बनाउँछु भवन बनाउँछु भनेर कसरी विश्वास दिलाउने आम नागरिकहरूलाई यो सरकारप्रति अघिल्लो जवाफ अलि स्पष्ट भएन सम्माननीय प्रधानमन्त्रीज्यू देशकै कार्यकारी प्रमुख देशकै कार्यकारी प्रमुख सम्माननीय व्यक्तित्व राष्ट्रकै अभिभावक प्रधानमन्त्रीज्यूबाट चित्त बुझ्दो र स्पष्ट जवाफको अपेक्षा गर्दछु धन्यवाद सम्माननीय प्रधानमन्त्री सभामुख महोदय मान्यज्यूबाट निकै गम्भीरताका साथ यो प्रश्न अगाडि बढाइएको छ सारा त यो प्रश्नको जवाफ मैले यस अगाडिको प्रश्नमा पनि दिइ त सकेको छु फेरि पनि मान्यजीले अझ स्पष्ट पार्न भनेको हुनाले म के भन्न चाहन्छु भने स्वीकृत मापदण्ड बमोजिम आयोजनाको वर्गीकरण गर्न र सोही बमोजिम ठुला तथा रणनीतिक महत्त्वका आयोजनाहरू सङ्घीय स्तर तहबाट र मजौला प्रकृतिका आयोजना प्रदेश तहबाट र साना आयोजना स्थानीय तहबाट कार्यान्वयन गर्न सरकार अहिले पनि दृढ छ साथै रु तिन करोडभन्दा कम रकम विनियोजन भएका आयोजनाहरू सम्भव भएसम्म प्रदेश र स्थानीय तहबाटै कार्यान्वयनमा लाने विश्वास पनि म पुनः दोहोऱ्याउन चाहन्छु बजेट तर्जुमा प्रणालीमा विद्यमान कमी कमजोरीमा निरन्तर सुधारका लागि पनि सरकार कटिबद्ध छ मैले अघि नै भने चाहे जस्तो अझै हुन सकेन यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ मान्ने मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ अरू पनि प्रधानमन्त्री हुनुहोला त्यसकारण यो विषय परिमार्जन आवश्यक छ म यसमा पुरै जे भएको छ बिल्कुल ठिक भएको छ भन्ने म त छैन तर प्रयास जारी छ मैले जोड दिएर फेरि पनि भन्न चाहन्छु साना आयोजनाहरू सङ्घले कार्यान्वयन गर्दैन प्रदेश र स्थानीय तहलाई नै कार्यान्वयन गर्न दिने व्यवस्था गरिन्छ धन्यवाद यति भनिसकेपछि मलाई लाग्छ आजका प्रश्नहरू सकिएका छन् र सभामुख महोदय म जाँदा जाँदै एउटा कुरामा सबै मान्ने सदस्यहरूको ध्यान आकर्षित गराउन चाहन्छु सभामुख महोदय मार्फत हाम्रो सदनको एउटा परम्परा प्रचलन गरिमा जे भने पनि प्रधानमन्त्रीले बोल्ने दिन सत्तापक्ष पनि प्रतिपक्षका पनि सबै नेताहरू सबै मान्ने सदस्यहरू मन्त्रीहरू इमर्जेन्सी बाहेक सबै मान्ने मन्त्रीहरू उपस्थित हुने प्रचलन नेपालको इतिहासमा स्थापित थियो तर अब क्रमशः त्यो पातलिन थाल्याएको छ यसले हामीले अमुक प्रधानमन्त्रीलाई अलिकति अवमूल्यन गरेको पक्कै होइन होला यो प्रक्रिया जारी रह्यो भने हामी सबैले आफै आफैले आफै आफैलाई अवमूल्यन गरेको ठहरिन्छ भन्ने विश्वाससहित यस सम्मानित सदनमा मेरो केही दिन पहिलेको भारत भ्रमणको सन्दर्भमा र रा सम्मान्य राष्ट्रपतिजीको स्विजरल्यान्ड र रा जर्मनीको भ्रमणको सन्दर्भमा जानकारी दिन पर्यो भनेर मान्ने सदस्यहरूले उठाउनु भएको प्रश्नमा मेरो सुरुदेखि नै ध्यान गएको छ मैले सम्माननीय सभामुखजीलाई म के कारणले तुरुन्तै आउन सकिराखेका छैन भन्ने कुराको पनि जानकारी गराएको थिएँ सायद सम्माननीय सभामुखजीले यस सम्मानित सदनमा पनि त्यसबारे जानकारी गराउनु भएको छ एक दिन म आउन चाहँदा राष्ट्रपति चुरेसँग सम्बन्धित स्थापना दिवस र वृहत वृक्षारोपण कार्यक्रममा जहाँ सामान्यत राष्ट्रपतिजी नै जाने प्रचलन थियो यो पटक प्रधानमन्त्री अनिवार्य रूपमा आउनुपर्छ भनिएको हुनाले म त्यहाँ जाने कारणले तपाईँहरूले उठाउनु भएको प्रश्नको त्यही समयमा जवाफ दिन मलाई कठिन भएको हो भने अर्को पटक मैले कोसिस गर्दा गर्दै पनि पहिले नै निर्धारित भएको कृषि तथा वन विज्ञान विश्वविद्यालयको दीक्षान्त समारोह थियो त्यहाँ म जानु नै पर्ने थियो त्यस कारणले पनि ढिला भएको छ त्यसमा म आफू पनि पक्कै पनि दुखी छु मान्य सदस्यहरूले यो बारेमा समयमै जानकारी चाहनु भएको थियो बिल्कुल जायज कुरा पनि हो सम्मानित सदनले प्रधानमन्त्रीको भ्रमण विदेश भ्रमणको बारेमा या राष्ट्रपतिको विदेश भ्रमणको बारेमा जानकारी चाहनु खोज्नु बिल्कुल स्वाभाविक नै मैले ठानेको छु तर मलाई एक दुईवटा शब्दले भने अलिकति छोएको थियो केही मान्य सदस्यहरूले किन डराएको सदन आउन प्रधानमन्त्री भने जस्तो शब्द प्रयोग पनि गरेको सुने मैले र कतिपय मान्य सदस्यहरूलाई यसलाई अन्यथा रूपमा व्याख्या गरेको सुन्दा नमिठो त लाग्यो तर पनि सम्मानित सदनमा मान्ने सदस्यहरूले जानकारी लिन खोजी गर्नु बिल्कुल स्वाभाविक नै म ठान्छु एकछिन अगाडि त मलाई लागेको थियो जुन मान्ने सदस्यहरूले प्रधानमन्त्रीको भारत भ्रमणबारे या राष्ट्रपतिको भ्रमणबारे जानकारी राख्न खोज्नु भएको थियो अहिले जवाब दिन म उपस्थित हुँदा उहाँहरू नै उपस्थित हुनुहुन्न भन्ने लागेको थियो अहिले धेरैजसो उपस्थित हुनुभएको छ म धन्यवाद भन्न चाहन्छु र म सबभन्दा पहिला मेरो भारत भ्रमणका सन्दर्भमा नै राख्न चाहन्छु एउटा कुरा यो पटकको मेरो भारत भ्रमण कुनै एजेन्डा विशेषमा छलफल गर्नको निम्ति जसरी विगतमा पूर्व निर्धारित हुन्थ्यो राजनीतिक दलहरूसँग परामर्श विज्ञहरूसँग परामर्श सदनमा पनि छलफल गरेर जानकारी सहित जाने गरिन्थ्यो यो पटकको भ्रमण त्यस किसिमको होइन भन्ने कुरा मान्ने सदस्यहरूलाई पक्कै पनि अवगत नै छ दुई हजार चौधमा भारतको आम निर्वाचनपछि त्यहाँको भाजपाको पार्टी बहुमतमा आयो र त्यसका नेता नरेन्द्र मोदीजी प्रधानमन्त्री हुनुभयो र पहिलोपटक शपथ ग्रहणको क्रममा नेपाली कङ्ग्रेसका नेता सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ त्यो शपथ ग्रहणमा जानुभयो दोस्रो पटक दुई दो हजार उन्नाइसमा पनि भारतको चुनावमा भाजपाको नै बहुमत आयो फेरि एकचोटि नरेन्द्र मोदी नै भारतको प्रधानमन्त्री बन्नुभयो र त्यति बेला नेपालमा प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष मान्ने केपी ओली हुनुहुन्थ्यो र उहाँ पनि त्यहाँ जानुभएको थियो यो पटक तेस्रो पटक भारतको आम निर्वाचनमा चौध र उन्नाइस जस्तो भाजपाको बहुमत नभए पनि भाजपाले नेतृत्व गरेको एनडिए गठबन्धनको बहुमत आएको र तेस्रो पटक नरेन्द्र मोदीजी नै प्रधानमन्त्री हुने भएको र उहाँको लिखित आमन्त्रण पनि भएपछि म भारत गएको थिएँ गणतन्त्र भारतका प्रधानमन्त्री महामहिम श्री नरेन्द्र मोदीको मैत्रीपूर्ण निमन्त्रणामा उहाँको तेस्रो कार्यकालको शपथ ग्रहण समारोहमा सहभागी हुने सिलसिलामा मैले एक्कासी ज्येष्ठ सत्ताइस र अठाइस तदनुसार नौ दस जुन दुई हजार चौबिससम्म भारतको औपचारिक भ्रमण गरेको थिएँ भ्रमणका अवसरमा भएका गतिविधिहरूका बारेमा परराष्ट्र मन्त्रालय र नेपाली राजदूतावास नयाँ दिल्लीबाट जारी भएका प्रेस विज्ञप्ति मार्फत सार्वजनिक जानकारी गराइएको थियो भ्रमणका दौरानमा नयाँ दिल्ली स्थित राष्ट्रपति भवनमा एकासी जेठ सत्ताइस गते तदनुसार नौ जुन दुई हजार चौबिसका दिन आयोजना गरिएको एक विशेष समारोहका बिच हालै भारतमा सम्पन्न आम निर्वाचन पश्चात प्रधानमन्त्री पदमा पुनः नियुक्त हुनुभएका महामहिम श्री नरेन्द्र मोदीको शपथ ग्रहण कार्यक्रममा म सहभागी भएँ उक्त समारोहमा विभिन्न मुलुकका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखहरू समेत सहभागी हुनुहुन्थ्यो महामहिम श्री नरेन्द्र मोदीसँगको भेटघाटमा अन्य कुराका अलावा नेपाल भारत सम्बन्धलाई थप बलियो बनाउने दुई देशबिच विगतमा भएका सहमति तथा सम्झौताको प्रभावकारी कार्यान्वयन सबै द्विपक्षीय संयन्त्रहरू यसमा सीमा सम्बन्धी संयन्त्र पनि पर्दछ संयन्त्रहरूको बैठक सुचारु गर्ने पञ्चेश्वर बहुद्देशीय जलविद्युत आयोजनाको कार्यान्वयन अरुण जलविद्युत आयोजना एवं कृषि क्षेत्रमा सहकार्य गर्ने बारेमा गम्भीर छलफल भएको थियो मैले प्रधानमन्त्री मोदीजीलाई नेपाल भ्रमणको निमन्त्रणा दिएको छु उहाँले उपयुक्त समयमा भ्रमण गर्ने बताउनु भएको छ त्यसै गरी दुई हजार एकासी ज्येष्ठ अट्ठाइस गते तदनुसार दस जुन दुई हजार चौबिसका दिन भारतका महामहिम राष्ट्रपति श्रीमती द्रौपदी मुर्मुसँग मेरो र मेरो डेलिगेसनका अन्य सदस्यहरूको राष्ट्रपति भवनमा शिष्टाचार भेट भयो भेटका अवसरमा नेपाल र भारत भारतबिचको सदियौँ पुरानो एवं घनिष्ठ सम्बन्धलाई आगामी दिनमा थप बलियो बनाउने बारेमा छलफल भएको थियो सोही दिन भारतका नवनियुक्त सङ्घीय मन्त्री त्यति बेलासम्म उहाँले विदेशको पोर्टफोलियोको घोषणा भइसकेको थिएन त उहाँलाई मैले भेट्दै गर्दा सङ्घीय मन्त्रीका रूपमा महामहिम डाक्टर एस जयशङ्करसँग हाम्रो डेलिगेसनको शिष्टाचार भेट भयो सो अवसरमा नेपाल र भारतबिच विविध पक्षमा रहेको सहयोगात्मक सम्बन्धलाई सुदृढ गर्दै जाने बारेमा छलफल तथा विचारको आदान प्रदान भएको थियो यसको साथै फेडरेसन अफ इन्डियन चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्री फिक्कीका अध्यक्ष र अन्य प्रतिनिधिहरूसँग पनि भेटघाट भएको थिए यो दुवै जयशङ्कर महामहिम जयशङ्करसँगको भेट र फिक्कीका अध्यक्ष लगायतका प्रतिनिधिहरूसँगको भेट म बसेको ठाउँमा उहाँहरू आएर भएको भेट थियो उहाँहरूसँग नेपाल र भारतबिच व्यापार विस्तार लगायत नेपालका प्राथमिकता प्राप्त क्षेत्रका क्षेत्रमा भारतीय लगानी बढाउने बारेमा गम्भीर र सकारात्मक छलफल भएको थियो नयाँ दिल्लीमा रहँदा नेपाली राज दूतावासले आयोजना गरेको कार्यक्रममा सहभागी हुनुको साथै भारतका विभिन्न राजनीतिक दलका नेता नेपालका मित्रहरू तथा नेपाली सङ्घ संस्थाका प्रतिनिधिहरूसँग मेरो भेटघाट एवं समसामयिक विषयमा विचारको आदान प्रदान भयो केही सञ्चारकर्मीहरूसँग नेपाल भारत सम्बन्ध एवं नेपाल सरकारका नीति एवं प्राथमिकताका विषयमा समेत मेरो नयाँ दिल्लीमा कुराकानी भएको थियो यस भ्रमणले नेपाल र भारतबिच आपसी सद्भाव अभिवृद्धि गर्न उल्लेखीय भूमिका निर्वाह गरेको मैले महसुस गरेको छु त्यसका अतिरिक्त दुई देशबिच रहिआएको सहयोगात्मक र बहुआयामिक र सम्बन्धलाई आपसी समानता र लाभका आधारमा थप बलियो तुल्याउन योगदान गरेको छ साथै आगामी दिनमा उच्च स्तर एवं विभिन्न तहमा सम्पर्क विस्तार गर्न तथा सम्बद्ध द्विपक्षीय संयन्त्रहरू समेतका माध्यमबाट आपसी हितका लागि सहयोग र सहकार्य प्रवर्धन प्रवर्धन गर्न मार्गदर्शन गरेको महसुस पनि मैले गरेको छु मैले भारत भ्रमणका सन्दर्भमा यस सम्मानित सदनलाई यति जानकारी गराएँ अब म सामान्य राष्ट्रपतिजीको स्विजरल्यान्ड र जर्म जर्मनीको भ्रमणबारे म यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु सम्माननीय सभामुख महोदय सम्मान्य राष्ट्रपति श्री रामचन्द्र पौडेलज्यू स्विजरल्यान्डको जेनेभामा अवस्थित अन्तर्राष्ट्रिय श्रम सङ्गठनद्वारा आयोजित फोरम अफ द ग्लोबल कोलिसन फर सोसियल जस्टिसमा मुख्य वक्ताका रूपमा सहभागी हुनुका साथै स्विजरल्यान्डका महामहिम राष्ट्रपतिजीसँग द्विपक्षीय भेटघाटका लागि तथा सङ्घीय गणतन्त्र जर्मनीका राष्ट्रपतिको निमन्त्रणामा जर्मनीको औपचारिक भ्रमणका लागि एकासी साल ज्येष्ठ उन्तिस गते तदनुसार एघार जुन दुई हजार चौबिस स्विजरल्यान्ड प्रस्थान गर्नुभएको थियो स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी उहाँले जर्मनीको भ्रमण गर्नुभएको हो सामान्य राष्ट्रपतिजीको स्विजरल्यान्ड र रा जर्मनी भ्रमणका क्रममा भएका औपचारिक कार्यक्रममा सहभागिता तथा उच्चस्तरीय द्विपक्षीय भेटघाटका सम्बन्धमा सम्बन्धित सबैलाई जानकारी गराउने उद्देश्यले ती मुलुकमा अब अवस्थित नेपाली नियोगबाट दैनिक प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गर्ने व्यवस्था मिलाइएको थियो र सार्वजनिक गरिएको थियो स्विजरल्यान्डमा रहँदा सामान्य राष्ट्रपतिजीले स्विजरल्यान्डका राष्ट्रपति महामहिम भियोला एम एमहडसँग मिति एकासी दुई हजार एकासी जेठ तिस गते तदनुसार बाह्र जुन दुई हजार चौबिस गते द्विपक्षीय भेटवार्ता गर्नुभयो भेटका अवसरमा नेपाल स्विजरल्यान्डका द्विपक्षीय सम्बन्धका विषयहरू तथा साझा चासोका क्षेत्रीय र अन्तर्राष्ट्रिय विषयहरूमा विचारको आदान प्रदान भएको थियो नेपाल अल्पविकसित मुलुकबाट स्तर नीति हुन लागेको सन्दर्भमा सामान्य राष्ट्रपतिजीले नेपालको विकास प्र प्राथमिकताका विषयहरूमा प्रकाश पार्दै सूचना प्रविधिको विकास खाद्य सुरक्षा कृषिको विकास बजार पहुँच लगानी र व्यापार लगायतका क्षेत्रमा स्विजरल्यान्डबाट स्विजरल्यान्ड सरकारबाट सहयोग बढाउन आग्रह गर्नुभयो सामान्य राष्ट्रपतिजीले नेपालको सामाजिक आर्थिक विकास सङ्घीयताको कार्यान्वयन शान्ति प्रक्रियामा गरेको सहयोगका लागि स्विजन स्विजरल्यान्ड सरकारलाई धन्यवाद दिँदै सन् दुई हजार छब्बिससम्ममा स्तरोन्नति हुन प्रयत्नशील रहेको सन्दर्भमा स्विजरल्यान्ड सरकारको सहयोग प्राप्त हुने विश्वास व्यक्त गर्नुभयो सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डको प्रमुख विकास साझेदारका रूपमा रही सन् उन्नाइस सय पचासदेखि नेपालको सामाजिक आर्थिक विकासमा पुर्याउनु भएको सहयोगका लागि धन्यवाद ज्ञापन गर्नुभयो र सोही अवसरमा सम्मान्य राष्ट्रपतिजीले स्विजरल्यान्डका महामहिम राष्ट्रपतिजीलाई नेपाल भ्रमणको निम्ता पनि दिनुभएको छ उक्त द्विपक्षीय भेटवार्तामा नेपाली प्रतिनिधिमण्डलमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री मान्ने श्री डोलप्रसाद अर्याल सम्मान्य राष्ट्रपतिजीका विदेश मामिला सल्लाहकार श्री सुरेश चन्द्र चालिसे राष्ट्रपति कार्यालय र रा परराष्ट्र मन्त्रालयका सचिवहरू स्विजरल्यान्डका लागि नेपाली राजदूत तथा राष्ट्रपति कार्यालय र रा परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो त्यसै गरी स्विस प्रतिनिधिमण्डलमा राष्ट्रपति कार्यालय र विदेश मन्त्रालयका उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति रहेको थियो सम्मान्य राष्ट्रपतिजीले एकासी जेष्ठ एकतिस गते तदनुसार तेह्र जुन दुई हजार चौबिस स्विजरल्यान्डको जेनेवामा आयोजना भएको अन्तर्राष्ट्रिय श्रम सङ्गठनको एक सय बाह्रौँ वार्षिक सम्मेलनको उच्चस्तरीय सत्र हाई लेभल सेगमेन्टमा सहभागी भई इनेगुरल फोरम अफ दि ग्लोबल कलिसन फर सोसियल जस्टिस विषयको सत्रलाई सम्बोधन गर्नुभयो उक्त सम्बोधनमा उहाँले अन्तर्राष्ट्रिय श्रम सङ्गठनको औचित्य नेपालले श्रमिकको हक अधिकार सुनिश्चित गर्न गरेका प्रयासहरू तथा उपलब्धि र नेपालको संविधानमा सामाजिक न्यायलाई मौलिक अधिकारको रूपमा प्रत्याभूत गरेको विषय लगायतमा प्रकाश पार्दै नेपाल श्रम सम्बन्धी अन्तर्राष्ट्रिय सन्धिहरूप्रति पूर्ण प्रतिबद्ध रहेको उल्लेख गर्नुभएको थियो त्यसै गरी सामान्य राष्ट्रपतिजीले दिगो शान्ति र दिगो आर्थिक विकासका लागि सामाजिक न्यायको न्यायको केन्द्रीय भूमिकाबारे चर्चा गर्नुहुँदै सामाजिक न्याय सम्बन्धी विश्वव्यापी गठबन्धनको सुरुवात अन्तर्राष्ट्रिय श्रम सङ्गठनको आदर्शका रूपमा रहेको सामाजिक न्याय सबैका लागि र सबै क्षेत्रमा अङ्गीकार गर्ने दिशामा देशहरूको एक भद्र समर्थन साझा प्रतिबद्धता रहेको बताउनुभयो सम्बोधनको क्रममा राष्ट्रपतिजीले कार्बन उत्सर्जनमा अत्यन्त न्यून योगदान भए तापनि नेपालले जलवायु परिवर्तनको ठुलो भार वहन गर्न परिरहेको बताउनुभयो सामाजिक न्यायको कुरा गरिरहँदा जलवायु न्यायको विषय बिर्सन हुँदैन भन्ने कुरालाई उहाँले विशेष जोड दिएर राख्नुभयो अन्तर्राष्ट्रिय श्रम सङ्गठनका महानिर्देशक श्री गिलबर्ट बट हुङ बेले हुङबोले सोही दिन सम्मान्य राष्ट्रपतिजी समक्ष शिष्टाचार भेट गरी नेपालले सामाजिक सुरक्षा लगायतको क्षेत्रमा गरेको सुधारको प्रशंसा गर्नुभयो सोही दिन अपरान्न राष्ट्रपतिजीले ओल्ड जेनेवा सहरको अवलोकन भ्रमण गर्नुभयो र सो अवसरमा उहाँलाई काउन्सिल अफ द स्टेट अफ क्यान्टन अफ जेनेबाका अध्यक्ष महामहिम श्री नाथालि फोन्टानेले जेनेबा टाउन हलमा स्वागत गर्नुभएको थियो सम्मान्य राष्ट्रपतिजी स्विजरल्यान्डको भ्रमण सम्पन्न गरी मिति दुई हजार एकासी असार एक गते तदनुसार पन्ध्र जुन दुई हजार चौबिस जेनेभाबाट जर्मनीको बर्लिनका लागि प्रस्थान गर्नुभयो जर्मनी भ्रमणको दोस्रो दिन अर्थात् एकासी असार दुई गते सामान्य राष्ट्रपतिजीले पोर्ट्स ड्यामको भ्रमण गर्नुभई जलवायु परिवर्तन सम्बन्धी संस्थाहरू जर्मन रिसर्च सेन्टर फर जियो साइन्स रिसर्च इन्स्टिच्युट अफ सस्टेनेबिलिटी तथा पो पोर्ट्स डेम इन्स्टिच्युट फर क्लाइमेट इम्प्याक्ट रिसर्चका प्रतिनिधिहरूले गर्नुभएको छुट्टा छुट्टै प्रस्तुतिकरणमा सहभागी हुनुभयो सो अवसरमा उहाँले जलवायु परिवर्तनको क्षेत्रमा नयाँ अध्ययन अनुसन्धानहरू भइरहेकोमा त्यसको सराहना गर्दै यस प्रकारका अध्ययन अनुसन्धान तथा नयाँ प्रविधिहरूबाट नेपाल जस्ता जलवायु परिवर्तनबाट प्रताडित देशहरू समेत लाभान्वित हुनुपर्ने कुरामा जोड दिनुभयो सामान्य राष्ट्रपतिजीले जर्मनका राष्ट्रपति महामहिम फ्राङ्क वाल्टर स्टानमायरसँग मिति एकासी असार तिन गते तदनुसार सत्र जुन मा दुई हजार चौबिसमा द्विपक्षीय भेटवार्ता गर्नुभयो उक्त भेटको क्रममा दुई देशका राष्ट्रपतिहरूबिच द्विपक्षीय सहयोग व्यापार वाणिज्य प्रविधि हस्तान्तरण लगायत नेपाल जर्मनी सम्बन्धका विविध पक्षबारे छलफल भयो भेटवार्ता अघि राष्ट्रपतिजीलाई जर्मन सरकारले गार्ड अफ अनरको सम्मान दिएको थियो जर्मनीबाट नेपालमा लामो समयदेखि उच्चस्तरीय भ्रमण नभएको विषय उल्लेख गर्दै सम्मान्य राष्ट्रपतिजीले जर्मनका महामहिम राष्ट्रपतिजीलाई नेपालको औपचारिक भ्रमण गर्न आमन्त्रण समेत गर्नुभएको छ द्विपक्षीय भेटवार्तामा नेपाली प्रतिनिधिमण्डलमा सम्मान्ने राष्ट्रपतिजीका विदेश मामिला सल्लाहकार डाक्टर सुरेश चन्द्र चालिसे राष्ट्रपति कार्यालय परराष्ट्र मन्त्रालयका सचिवहरू जर्मनीका लागि नेपाली राजदूत र राष्ट्रपति कार्यालय र परराष्ट्र मन्त्रालयका उच्च पदस्थ कर्मचारीहरूको उपस्थिति रहेको थियो त्यसै गरी जर्मन प्रतिनिधिमण्डलमा राष्ट्रपति कार्यालय र विदेश मन्त्रालयका स्टेट सेक्रेटरी लगायत उच्च पदस्थ पदाधिकारीहरूको उपस्थिति थियो भ्रमणकै क्रममा सम्मान्य राष्ट्रपतिजीले जेनेवा र बर्लिन स्थित नेपाली रातूतावासको अवलोकन भ्रमण गर्नुका साथै जर्मनीमा रहेका नेपाली समुदायसँग समेत छलफल र अन्तर्क्रिया गर्नुभएको थियो स्विजरल्यान्ड र जर्मनीको औपचारिक भ्रमण सम्पन्न गरी सम्मान्य राष्ट्रपतिजी हिजो असार पाँच गते उन्नाइस जुन दुई हजार चौबिस स्वदेश फर्किनुभयो उच्चस्तरीय भ्रमण परराष्ट्र नीति सञ्चालनका अभिन्न पक्ष हुने गर्दछ सरकारले सम्मान्ने राष्ट्रपतिजीको यो भ्रमणबाट अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि अभिवृद्धि गर्न सहयोग पुगेको विश्वास लिएको छ मैले प्रधानमन्त्री र रा राष्ट्रपतिजीको भ्रमणबारे यस सम्मानित सदनलाई जानकारी गराएँ सभामुख महोदय